नमस्ते जजलपा म सानुमैया महर्जन कीर्तिपुर नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष। नयाँ वर्ष 2082 सालको उपलक्ष्यमा सम्पूर्ण वडावासी आमाबा दाजुभाइ दिदीबहिनीहरूमा सुस्वास्थ्य दीर्घायुको उत्तर प्रगतिको कामना गर्दछु। व्यक्तिगत घटना दर्ता सप्ताह 2082 साल वैशाख 1 गतेदेखि 7 गतेसम्म। व्यक्तिको कानुनी पहिचान र राज्यबाट प्रवाह हुने विभिन्न सेवा प्राप्तिका लागि जन्म, मृत्यु, विवाह, बसाइसराई र सम्बन्ध विच्छेद लगायतका घटनाहरू घटेको 35 दिनभित्रमा दर्ता गर्नुभयो भने निःशुल्क हुनेछ। आफ्नो वडा कार्यालयमा दर्ता गरौँ। धन्यवाद।